इन्टरनेसनल ब्लगर पनि भइसके मालिकले आप दिया है तो कितना बड़ा पुरी है भैया हिजोको ब्लग हेर्नुभयो होला होइन हाम्रो कैलाबासको बारेमा थियो भने आजको ब्लग चाहिँ हाम्रो टोटल्ली हाम्रो नाइट ब्लग हुन्छ अब यस पछाडि चाहिँ हाम्रो हामी चाहिँ पाटन जाँदैछौँ हिजोको ब्लगमा मैले भनिसकेको थिएँ हामी पाटन जाँदैछौँ भनेर हामी चाहिँ अहिले इन्डिया इन्टर गरिसकेका छौँ हिजोको ब्लग नहेरेको भए हेरिदिनु होला र हामी अहिले पाटन जान्छौँ बाँकीको कुराहरू म देखाउँदै गर्छु कि भन्छ स्मुथ बाटो हेरेर हाम्रो सिँचाइ देख्न सकिन्छ यो क्या नि मोबाइल कस्यो भने त काम तमाम सनसेट पछाडि देख्न सकिन्छ फोर भारे चाहिँ सनसेट पछाडि देख्न सकिन्छ पिकअप देख्न सकिन्छ यहाँ त छोडिदिन्छ नि भन्ने सुनेको छु मैले त यहाँबाट फेरि लाग्छ हामी अगाडितर्फ पाटनको साँझको रमाइलो बहुत रमाइलो हुने गर्छ अगाडि हल्का इन्ट्रोमा हेरिसक्नु होला बजार इन्डियाको तुल्सीपुर बजारमा आइपुगिसकेका छौँ होइन तुल्सीपुर बजार चाहिँ हाम्रो देख्न सकिन्छ कस्तो सारा संसार हेरे एउटा मान्छे हेलमेट लाउनु देख्दैन यार मैले खानु पऱ्यो पहिलो बजारमा नटर बजार त होला नि अगाडि पनि यो तुल्सीपुर बजार हो के चिकन है मटन है दादा चावल अब हम क्या बकरे वाला खाएंगे कि वो मुर्गी वाला खाएंगे पेट्रोल पम्प जान न इन्डियाको पेट्रोल चाहिँ हालौँ होइन कस्तो रहेछ हुन्छ अरे है रेट बुझौँ होइन रेट पनि के छ हाम्रो अगाडिको पेट्रोल पम्प छ हाम्रो नेपालमा 175 रुपियाँ लिटर पेट्रोल छ भने यहाँ चाहिँ हाम्रो 155 रुपियाँ 20 रुपियाँको फरक रहेछ हाम्रो साथी हो यो दाइको साथी मेरो साथी त्यो माथिको हो तपाईँको साथी यहाँ चाहिँ यहाँ आइसकेको छ हाम्रो मोगलार पनि हो कि स्पाइसी छ फाइनली गाइस म चाहिँ इन्टरनेसनल मार्केटमा आइसकेको छु आजदेखि म इन्टरनेसनल ब्लगर पनि भइसकेँ देख्न सकिन्छ कपाल रमाइलो भइरहेछ अगाडि हाम्रो दाईहरू हुनुहुन्छ होइन अब हामी चाहिँ हाम्रो डेस्टिनेसन मेन डेस्टिनेसनतर्फ जाँदैछौँ यही हो हाम्रो पाटनमा लागेको मेला भनेको पछाडि देख्न सकिन्छ त्यसले गाइज हामी चाहिँ ठ्याक्कै यो मेलाको अगाडि आइसकेका छौँ यति बमाल यति ठुलो मेला हुँदो रहेछ होइन यहाँनिर पुरा भिडभाड छ रातिको मेला हो खास गरी यो चाहिँ देख्नुहोस् फाइनली गाइज हामी प्रवेश गर्दैछौँ भित्र होइन अब हेरौँ कस्तो छ माहौल
गलेका सेट भाउजुलाई चट्ट खुशी पार्नलाई एउटा 100 रुपैयाँ खर्च गर्न त सक्यो घर हुने होला बहिनीले पनि लगाएन चलै छैन बल्ल 7 बजे अहिले आको 7 बजे त मान्छे खासै धेरै छैन नि तर हाम्रो यहाँ 8:30 देखि बल्ल यहाँ नेर मेन मान्छेहरु गलिक भिड भाड हुन्छ सॉरी बताए भविष्य वाणी बताएगा तेरा करना है भैया करना है नहीं करना है हमारा तो भविष्य अंधकार है क्या बताएगा ये यहाँ नेर यो गार्ड कनुनी रहिस हैन दाई यो कनुन त त्यो हामी जस्तालाई हो के बड्डी भालाई परिमा हामी चाहिँ अब टोटल बजार हन्टतिर लाग्छम भित्र प्रवेश गरिसकेको छम र हाम्रो टोटल्ली बजार हन्टमा हामी हुन्छम एकछिन यो मार्केट हन्ट भनौं एला अथवा चाहिँ हाम्रो यो मेला हन्ट भनौं म्याजिक 360 दाइ खेल्यो स्वाटै घुमाउँछ हामीले यो 360 गर्न गयो औडा भइगो औडा औडा भइगो गम्य कस्तो रह्यो एक्सपीरियन्स 360 लास्टमा फर्स्ट टाइम हो तर मजा आउँदै छ तर हाम्रो अब ढुङ्गाको पालो भइसक्या छ टेबल्स के हुन्छ त्यहाँबाट माथिबाट लोटिन ओ छेकन छ Terima kasih ya, Dewo.
गन एक खरीदने के लिए कहाँ मिलता है? Ayo, ekdom mau tuh punya tahu, rai cah, wah ini cah, ayo. Ayo, cah, ali bete. Motenya cah, nagar rai, yo pasai korea. Ayo, ayo, kah, ayo, kira kami. Kami Balrampur, jadi side mah kami makan makan kelai dan lah. Balrampur apa lagi? Balrampur, bandir itu jodoh, kalau Balrampur. Balrampur tuh tiap orang nunjuk deh, ane udah. Ayo, tiap orang. Oh, tiap orang Balrampur. Ayo, ayo, Nepal kan? Oh, ayo, ayo. Nepal kan? हाम्रो चाहिँ यो यहाँ नेर भइराको अगाडिको चाहिँ हाम्रो यो लाइन चाहिँ हाम्रो ट्रेन यहाँ नेर चाहिँ ट्रेन स्टेशन भइछ हैन यो पटरी ट्रेनको पटरी बस्छ नि हिनालीको 40 रुपैयाँ रे जा हिनाली पनि फाइनली हामी चाहिँ यहाँ नेर एउटा शान्त ठाउँमा चाहिँ खाना खानको लागि आएको छम अनि यो ठाउँमा खाना खाइसकेपछि फेरि हामी ब्याक टु आफ्नै उतै मेलाकै ठाउँतिर जाने छम भैया भैया जी मले एक बनाऊ यहाँ त कोही भाइ के बन रहा है बर्गर बन रहा है पेज बर्गर वो तुम्हारे यहाँ नहीं है मैं एक यूट्यूबर भी हूँ भैया मैं यूट्यूब पे वीडियो डालता हूँ अरे इधर देख तो मजे यार कैसे बनाते हैं जी एन यू बी एल ओ जी एस एन यू वीडियो अब इंडियन जनता ले भी हेर्नी भयो पसंद है ना यो मौत का कुरा सुरु हुँदैछ अब चाहिँ तर कस्तो भाइ राम्रो क्या हैन हामी तीन जनाले नै किन्यौ एउटा एकिनले किन्यौ हैन मेरो घाँटी कस्तो सुकिसकेछ बोल्दा बोल्दै एउटा एकिनले 12 गतेमा थियो एउटा दीपकले किन्यौ हैन सेम टु सेम दुकान आपका मेलाको बादमा मैले फाइनली यो म्याजिक टोय चेकिन सकेछु भैया धन्यवाद अब मेला हान्टको भिडियो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला तो कितना बड़ा पूरी है भैया बहुत बड़ा है ना छोली बटुरे आएछ हैन त दाइले चाहिँ छोला भत्ता खाँदै हुनुहुन्छ अनि हाम्रो केडाहरु चाहिँ छोला भत्ता नै खाँदै छन् फाइनली हाम्रो यो सब मेलाहरु चाहिँ लगभग बिस्तारै सटडाउन हुँदैछ देख्न सकिन्छ पछाडि सबै सटडाउन भइसक्या छ मेरो एउटा नयाँ चीज देखाउँछु यो पुरी हेर्नु न कत्रो छ बन्दै छ हैन र
कत्रो ठुलो के त हेरम आइस नि बनाको ह ल ल भाइ कति ठुलो के त्यो हेर्नु नि त्यहाँ पिठो पत्र छ यत्रो भन्नु छ के कोले खाता कोन कोन खाता है भैया ये त्यो हो के नेपालमा त्यो सिजन मानिले खाथ्यो नि पुरे के हैन यत्रो बाक्लो हुन्छ त नि काटेर दिन्छन् के ए एक लोक त नै खाता काटेर दिनी हो ए काट के देंगे तुमने त्यही हो के हल्लो हालेर दिने हो नि मेरो अन्तिम इच्छा यो मेलाको भनेको हाम्रो यो सेक खाने हो सेक छ भैया यार औडा भइसक्यो यार यो खुट्टा दुखेर फाइनली गाइस हामीले यो मेलालाई पुरै घुमिसकेका छौँ र हामीले सबै कुराहरू अफ हुन थालिसकेको छ र हामी अब चाहिँ हाम्रो घर जाने अवस्थामा रहेका छौँ लगभग 4 बजे थाल्यो हामी 5 बजे चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ यदि भन्दै आजको मेरो फोनमा पनि ब्याट्री सकिसकेको छ यदि भन्दै आजको भिडियोलाई ह्याङ गर्न चाहन्छु यदि यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु होला थ्याङ्क यू फर वाचिङ साइनिङ आउट बाई